राष्ट्रिय व्यक्तित्वहरू जो हाम्रो पालिकामा हुनुहुन्छ, राष्ट्रिय स्तरमा उहाँहरू प्रख्यात हुनुहुन्छ। उहाँहरूले यो मुलुकको निम्ति पुर्याएको त्यो अत्यन्तै महत्त्वपूर्ण योगदानहरूको कदर गर्नको निम्ति अब हामीले केही न केही कार्यक्रमहरू, केही न केही कुराहरू जोड्नुपर्छ भन्ने हाम्रो मुख्य ध्येय हो यो कार्यक्रमको, यो प्रतिष्ठानको साइड। त्यस कारणले तिनवटै विभूतिहरूको प्रतिष्ठानलाई क्रियाशील बनाउँदै अगाडि लाने र उहाँहरूको सम्मान अर्थ उहाँले त्यो पुर्याउनु भएको त्यो अतुलनीय योगदानको कदर सम्मान अर्थ हामी उहाँहरूलाई दुनियाँमा चिनाउने हाम्रो यो प्रतिष्ठानहरूको, यो स्मृति केन्द्रहरूको मुख्य लक्ष्य हुनुपर्छ। त्यसो हुँदा मात्रै हामीले उहाँहरूलाई, अहिलेको सन्ततिहरूले उहाँहरूलाई सम्मान गरेको ठहर हुनेछ, हामीले उहाँहरूलाई उहाँहरूको त्यो योगदानको सम्मान गरेको ठहर हुन्छ। त्यस कारणले यो उपस्थितिको निम्ति म सबैलाई धन्यवाद पनि दिन चाहन्छु र आउने दिनहरूमा पनि यो तिनवटै प्रतिष्ठानहरू जो आज यसले आफ्नो बामी सार्दैछ अगाडि, डक्टर हबिब गुरुङको प्रतिष्ठान केही वर्षहरू चाहिँ यो अल्झियो विभिन्न कारणले र अहिले पछिल्लो अवस्थामा यसले आफूलाई व्यवस्थित ढङ्गले समाधि स्थललाई पार्कको रूपमा निर्माण गर्ने, राज्यको बजेट डलर पनि हामीले त्यहाँ बिस्तारै ल्याउने र विभिन्न देश विदेशमा भएका साथीहरूको व्यक्तिगत सहयोगहरू, चन्दाहरू त्यहाँ सङ्कलन भइरहेको अवस्था छ र त्यसले आफूलाई बिस्तारै व्यवस्थित गर्दा अगाडि बढिरहेको छ भने यो स्मृति केन्द्रले पनि धेरै अगाडिबाट यसले आफूलाई संस्थागत गरेको भए पनि बिचमा झन्डै 12 वर्ष यो संस्थाले आफूलाई क्रियाशील गराउन सकेन, यो सुस्तानी अवस्थामा पुगेर पछिल्लो समयमा फेरि हामी सबै जुट्यौँ, हामी जागरुक बन्यौँ र यसलाई फेरि बिउदाउँदै यसलाई व्यवस्थित गर्ने कुराहरू अगाडि बढिरहेको छ। यो सराहनीय पनि छ र माधवप्रसाद घिमिरेको पनि हामीले प्रतिष्ठानलाई व्यवस्थित गर्दै त्यसलाई यो वर्ष गाउँपालिकाले केही बजेट विनियोजन गरेर त्यसको अन्तिम चरणमा छ। अब हामी यो वर्ष डिपिआर गर्ने एउटा चाहिँ दीर्घकालीन योजनाहरूसहित त्यसलाई यो डिपिआर गरेर त्यसलाई दुनियाँमा चिनाउने, देश विदेशमा चिनाउने। खेरसम्म आइपुग्दाखेरि तिनवटै प्रतिष्ठानहरू, स्मृति केन्द्रहरूले आफूलाई क्रियाशील गर्दै त्यसलाई आफूलाई, आफ्ना कामहरूलाई, आफ्ना चाहिँ भूमिकाहरूलाई थप प्रभावकारी ढङ्गले अगाडि बढाइरहेको कुरा म यहाँको बिचमा राख्न चाहन्छु र सँगसँगै गाउँपालिका तर्फबाट आग्रह गर्न चाहन्छु। यो गाउँपालिकाले प्रत्यक्ष निगरानी राखेको भए पनि यो आफैमा स्वायत्त संस्थाको रूपमा स्थापित छ, प्रतिष्ठानको रूपमा, स्मृति केन्द्रको रूपमा स्थापित भयो भने जो जो साथीहरू त्यो संस्थामा आबद्ध हुनुहुन्छ ती साथीहरूले अत्यन्तै मिहिनेत गरेर अब अत्यन्तै दीर्घकालीन अल्पकालीन योजनाहरू बनाएर धेरैको साथ सहयोग लिएर यसलाई अगाडि बढाउनु जरुरी छ। त्यसो हुँदा मात्रै त्यो संस्थामा नेतृत्व गर्ने साथीहरूको क्रियाशीलता, भूमिका प्रभावकारी हुन सक्दा मात्रै, उहाँले अलिकति योजनाबद्ध ढङ्गले आफ्नो कार्यक्रम अगाडि बढाउन सक्दाखेरि मात्रै संस्थाले आफ्नो गतिविधिहरू अगाडि बढाउन सक्छ र संस्थाको गतिविधि बढ्दाखेरि मात्रै अनि हामी दुनियाँमा ती विभूतिहरू चिनाउन सक्छौँ, उहाँको योगदानको साँचो अर्थमा सम्मान हुनेछ। त्यस कारणले त्योतर्फ लाग्न निम्ति यहाँ तिनवटै प्रतिष्ठान स्मृति केन्द्रका अध्यक्षहरू यहाँ मैले देखिरहेको छु मञ्चमा, उहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूलाई त्यो ढङ्गले अगाडि बढ्न म आग्रह गर्छु र गाउँपालिकाको तर्फबाट कहाँनिर जोडिनुपर्ने हो, कहाँनिर सहयोग गर्नुपर्ने हो, त्यसको निम्ति गाउँपालिका सधैँ तत्पर भएको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। अब यो केन्द्रको बारेमा मैले थोरै विषयहरू जोड्न चाहन्छु। मुख्य गरी हामीले बैठकहरू पनि धेरै कुराहरू गऱ्यौँ, दुईवटा कारणले हामी यो कार्यक्रम अथवा यो स्मृति केन्द्रलाई जोड्छौँ। एउटा त उहाँको योगदानको कदर गर्नको निम्ति हामी जोडिन्छौँ, त्यो हाम्रो दायित्व हुन आउँछ। सँगसँगै यो के ठाउँलाई जहाँ त्यो विभूति, राष्ट्रिय विभूतिको जन्म भयो, उहाँलाई चिनाउँदै, दुनियाँमा चिनाउँदै यो ठाउँको विकास गर्ने, यसलाई विभिन्न खालको आन्तरिक बाह्य पर्यटनको रूपमा यसलाई विकास गर्ने, जहाँ उहाँलाई हेर्नको निम्ति, उहाँ जन्मेको त्यो माटो छुनको निम्ति अनि त्यो इतिहास बुझ्नको निम्ति भोलि सयौँ हजारौँ आन्तरिक पर्यटकहरू, इतिहासका विद्यार्थीहरू, अनुसन्धान अन्वेषण गर्ने इतिहासकारहरू लगायतका धेरै धेरै त्यस्ता चाहिँ सन्त, त्यस्ता व्यक्तित्वहरूको यहाँ आगमन हुनेछ र यो ठाउँलाई हामी दुनियाँमा चिनाउन सक्छौँ। त्यस कारणले यो दुइटै कुरालाई हामीले सँगसँगै जोडेर यो स्मृति केन्द्र मार्फत यी कामहरू अगाडि बढाइरहेका छौँ। यो कुरा यहाँको बिचमा राख्न चाहन्छु र मेरो आग्रह छ, सुझाव छ, यो जमिन धेरै थोरै छ, झन्डै 2-3 रोपनी जग्गामा हामीले धेरै काम गर्न सक्दैनौँ। आज हामीले बाटोको अवस्था राम्रो छैन, भोलि यहाँ सयौँ विद्यार्थीहरू अनुसन्धान गर्न, अध्ययन गर्न आउँदाखेरि यहाँ धेरै बसहरू आउन सक्ला, ती बसका पार्कहरू चाहिएला, पिकनिक स्पोटहरू चाहिएला, यहाँ थुप्रै हाम्रो चाहिँ वाचनालयहरू, केही चाहिँ समाज के अरे यसका चाहिँ लेख रचनाहरू सङ्कलन गर्ने पुस्तकालयहरू, विभिन्न खालको त्यो चाहिँ खालको पूर्वाधारहरू हामीले तयार गर्न निम्ति हामीलाई कम्तीमा पनि 10-15 रुपियाँ जग्गा हामीलाई चाहिन्छ। त्यस कारण यो वरिपरि भएको जग्गाहरू जो हामी छ यसलाई सकिन्छ भने म यो मञ्च मार्फतै आग्रह गर्न चाहन्छु, जो जमिनदार जग्गा धनीहरू हुन्छ वरिपरिको, उहाँहरूलाई मेरो आग्रह चाहिँ यो जमिनलाई यहाँले निशुल्क रूपमा प्रतिष्ठानले यो स्मृति केन्द्रलाई हस्तान्तरण गर्नुभयो भने यहाँहरूको पनि त्यो सम्मान रहनेछ, इतिहास रहनेछ र संस्थालाई एउटा अतुलनीय सहयोग पुग्नेछ। यदि त्यस्तो हुन सकेन भने अब संस्थाले विभिन्न खालको स्रोतहरू सङ्कलन गरेर अब देश विदेशमा भएका थुप्रै साथीहरूलाई
सहयोगको चाहिँ हामीले चाहिँ आग्रह गरेर एउटा बजेट बनाएर यो उपयोग जग्गाहरूलाई सुपथ मूल्यमा हामीले किन सक्यौँ भनेपछि त्यसलाई हामीले डिपिआर पनि गरिसकेका छौँ। अब पूर्वाधार बनाउँदाखेरि यदि हामीले डिपिआर गरेर अलिकति संरचनाहरूलाई त्यो योजना बनायौँ भने आज बनाएको यो संरचना फेरि दुई वर्षपछि भत्काउनु पर्ने हुन्छ अनि त्यो कुराहरू त्यो अपाइक हुन्छ। त्यस कारणले अलिकति योजना बनाएर अलि बढ्न पर्छ। यसका निम्ति अलिकति बढी त्यो ढङ्गले योजना चाहिँ यो संस्थाले बनाएर अगाडि बढोस् भन्ने मेरो आग्रह छ। यो सँगसँगै हामीले हरसिंह डाँडा पनि जोड्दैछौँ। अब हरसिंह डाँडा भक्ति थापाले बाल्यकालमा गाई चराएको कुराहरू कता कता हामी त्यो इतिहासमा पाउँछौँ। त्यस कारणले गर्दाखेरि यो जन्मस्थल यो ढगेबेसीको यो ठाउँ र मसिडी गाउँपालिका अनि हरसिंह डाँडा जो हामी पर्यटकीय रूपमा विकास गर्दैछौँ त्यसलाई हामीले कनेक्ट गर्न सक्यौँ भने त्यो पर्यटनको हिसाबले त्यो ठाउँलाई पनि हामी छिटै ग्रुम गर्न सक्छौँ। त्यस कारणले अब हाम्रो योजनाहरू हुन सक्छन्, प्रतिष्ठानले त्यो योजना बनाओस्, यहाँबाट पहिला मान्छेहरू यहाँ आउने र यहाँबाट हरसिंह डाँडासम्म पैदलै हिँडेर जान सक्ने एउटा हाइकिङ पनि हुनसक्छ, यहाँबाट यो ठाउँबाट जान सक्ने गरी पैदल मार्गहरू एउटा सानो छोटो ट्रेकिङ रुटहरू जस्तो बनाएर हामी लान सक्यौँ भने पर्यटकहरूलाई यहाँबाट ढगै लाने ढगैमा खाना खाएर एउटा होमस्टेका केही सम्भावना हुनसक्छ। त्यसो हुँदाखेरि यसले अलिअलि पर्यटनको वृद्धि हुने स्थिति भयो भने यसले हाम्रो आयार्जनहरू वृद्धि गर्न सक्छ, किसानको उत्पादनहरू यहाँ खपतहरू छ। त्यसका निम्ति नै हाम्रो लक्ष्य हो यो ठाउँलाई चिनाउँदै धेरै पर्यटकहरू धेरै चाहिँ मान्छेहरूलाई यहाँ ल्याउन सक्यो भने यसले हाम्रो अर्थतन्त्रमा पनि केही चाहिँ सहयोग गर्न सक्छ। त्यस कारणले यो बिस्तारै चाहिँ यसको जति धेरै यसलाई हामीले प्रचार गर्न सक्यौँ, यसको विकास गर्न सक्यौँ, यसले भक्ति थापाको सम्मान सँगसँगै हाम्रो स्थानीय बासिन्दाहरू मर्सिन्दीवासीहरूको चाहिँ व्यापार व्यवसाय उत्पादनलाई जोड्ने पर्यटनलाई जोड्ने अर्को एउटा महत्त्वपूर्ण चाहिँ स्थानीय हुनसक्ने त्यो सम्भावना भावनाले योतर्फ पनि अब यो प्रतिष्ठान अथवा यो स्मृति केन्द्रका साथीहरूले अलिकति गुरु योजना बनाएर अगाडि बढ्न सक्यो भने त्यो राम्रो हुन्छ। त्योतर्फ पनि मेरो चाहिँ आग्रह यहाँहरूको बिचमा राख्न चाहन्छु। आज धेरै महत्त्वपूर्ण कार्यक्रममा यहाँ रहने कुराहरू हुँदाहुँदै पनि आज विवाहको लगन पनि छ धेरै ठाउँमा हामीलाई आमन्त्रण